क्रिस्क्यास गर्छौँ भन्ने कुरा उहाँले राखिसकेपछि हामीले तपाईँहरूको मिडियाकै मार्फत तपाईँहरूलाई बोलाएर हामीले एउटा आन्दोलनको रूपरेखा तयार गरेर हामीले घोषणा गरेको थियौँ कि हामी धारावाहिक कार्यक्रम गर्दै जान्छौँ। त्यसैको एउटा यो पाठ थियो कि हामी एक दिन आजको दिनमा हामीले एउटा टोकन स्ट्राइक 12 घन्टा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म भन्दा हिजो हामीले तल श्रमिक भवनबाट घोषणा गरेको थियौँ र यो घोषणा गरिसके पश्चात आज हाम्रो बिहान 6 बजीदेखि अहिले बेलुका 6 बजीसम्म हामीलाई सपोर्ट गरिदिनु भयो सम्पूर्ण दार्जिलिङको हाम्रो व्यवसायी दाजुभाइदेखि लिएर सरकारी संस्थानहरूदेखि लिएर स्कुल कलेजहरू ब्याङ्कहरू जम्मै जति पनि सरकारी कर्मचारी होस् गैर सरकारी कर्मचारी होस् जिटिए कर्मचारीदेखि लिएर हाम्रो मैले सानो एउटा भुजा दोकान होस् चाहे मोमो दोकान होस् रेस्टुरेन्ट होस् सबैले मिडिया कर्मीदेखि लिएर गाडी मास चालक महासङ्घदेखि लिएर मसिनो सिन्डिकेटहरूदेखि लिएर सबैले नै हामीलाई हाम्रो चिया बगानको श्रमिकहरूको जुन चाहिँ दुःख छ चिया बगानको श्रमिकहरू जहिले तहिले बोनसको बेलामा यसरी बाटोमा चिच्चाएको एउटा यो जुन चाहिँ कारहरू उहाँहरूले सुन्नुभयो त्यसलाई उहाँहरूले पनि आत्मसम्म मनबाट एकदम हृदयबाटै उहाँहरूले हामीलाई सघाउनु भयो यो आजको जुन चाहिँ वनमा उहाँहरूले हामीलाई सफल तुलाइदिनु भयो। यसको निम्ति हामी सम्पूर्ण 8 ट्रेड युनियनको पक्षबाट हामी सामान्य मञ्चको पक्षबाट हामी सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ अनि अहिलेसम्म जहाँ जहाँ पनि हामी पिकेटिङ गरेर बसेको छौँ कुनै प्रकारको त्यस्तो नै झमेलाहरू पनि भएन एकदमै शान्तिपूर्णसँगले हाम्रो पिकेटिङ गर्ने भाइ बहिनीहरू दाजुभाइ दिदीबहिनी सबैलाई पनि हामीले कानुनलाई हामीले हातमा नलिकन जुन प्रकारले शान्तिमय ढङ्गमा आज हामीले हाम्रो बन्द बोलाएको थियौँ हामीले 12 घन्टाको यो बन्दलाई चाहिँ सफल पारिदिनु भयो तपाईँहरूले सबै पिकेटिङ गर्नेदेखि लिएर मैले मिडियाहरू नभए त हाम्रो यो खबरहरू माथिसम्म पुग्दैन त्यसले गर्दा तपाईँहरूलाई पनि हामी धन्यवाद नदिकिन सक्छौँ यसले गर्दामा सम्पूर्ण सबैलाई दुःख भयो आज किनभने आज कतिजनाको बिमारी होला कोही स्कुल जानु पाएन होला कोही टाइममा रेलमा पुग्नु पाएन होला कोही हवाईजहाजको टिकटहरू थियो होला कति थुप्रै अब दुःखहरू भयो तर त्यो दुःख एक दिनको मात्रै हो नि त तर श्रमिकको भनेको चाहिँ युगौँदेखि जबदेखि कमान सुरु भयो तबदेखि यो बनोसको बेलामा त हाम्रो श्रमिकले दुःख झेल्दै आएको छ र त्यसले गर्दामा जुन चाहिँ श्रमिकहरूलाई परेको पीर मार्कामा तपाईँहरूले जुन सहयोग पुऱ्याइदिनु भयो यसको निम्ति चाहिँ सम्पूर्ण हाम्रो जनतादेखि लिएर सम्पूर्ण व्यवसाय सबैलाई धन्यवाद दिन्छौँ। अनि यहीँबाट हामीले फेरि अर्को एउटा कार्यक्रम हामी घोषणा गर्छौँ त्यो चाहिँ के हो भनेदेखिलाई यो सामान्य मञ्चकै कुरा हो हामी 8 रेस्टेड ट्रेड युनियनले चाहिँ हामीले गरेको कि भोलिदेखि चाहिँ हामी काममा जान्छौँ हाम्रो बिहान टाइम हो 8 बजी हामी 8 बजीदेखि हामी कमान जान्छौँ नि जुन टाइममा त्यही समयमा हामी भोलिदेखि म्यानेजरको बङ्गलोमा जुन चाहिँ हेड अफिस हुन्छ जहाँ खर्च तलबहरू पाउँछौँ हामी जहाँ अफिस छ हेड अफिस छ त्यहाँनिर गएर हामी बिहान 8 बजीदेखि बेलुका 3:30 4 बजीसम्म हामी धर्ना गर्छौँ। हाम्रो भोलिको दिनदेखि के हुन्छ हाम्रो जति पनि हाजिराहरू पनि काट्नु पर्दैन मालिकहरूले किनभने यो मालिकले नै गरेको हो नि त्यो अन्याय यो अत्याचार गरेको छौँ उहाँहरूले त्यसले गर्दा हामी भोलिदेखि त्यो आन्दोलनको एउटा पार्ट हो त्यो पनि हामी सबै जतिवटा पनि सञ्चालित छ बगान बन्द बगानमा हामीले गर्ने कुरा होइन जति पनि हामी चलिरहेको बगानहरूमा सबै त्यहाँको जति पनि छ पानीवालादेखि लिएर बेरा बोबजीदेखि लिएर चौकीदारहरू पनि सबै नै त्यो धर्नामा आएर किन सबैले नै बोनस पाउँछ नि त सबैको अधिकार छ त्यहाँ पाउने त्यसले गर्दा जम्मै आएर चाहिँ भोलिदेखि चाहिँ हामी 8 बजीदेखि बेलुका 4 बजीसम्म हामी जुन प्रकारले कमानमा हामी जान्थ्यौँ त्यही प्रकारले हामी जान्छौँ अनि हाम्रो 12 बजी हामी खाजा खान्छौँ फेरि 1 घन्टा हामी रेस्ट गर्छौँ फेरि त्यसको बादमा हामी 3:30-4 बजीसम्म हामी धर्ना गरेको हुन्छ कि हाम्रो हामीलाई 20% बोनस झट्टै दिए र हामी अनि सरकारलाई पनि हामी मेसेज दिन चाहन्छौँ कि हाम्रो 3 तारिकसम्ममा तपाईँहरूले मिटिङ बोलाएर हुन्छ कि मतलब होइन मिटिङ बोलाउनु पऱ्यो मिटिङ बोलाएर चाहिँ तपाईँहरूले फाइनल गरिदिनु पऱ्यो किनभने यो झमेला एकदमै अब यो दसैँ आइसक्यो नि त दसैँ नजिक भइसक्यो र यो अवस्थामा पनि तपाईँहरूले यस्तो कुराहरू बुझ्नु भएन भने यो त अब हामीले हेर्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ अब हातमा गभर्मेन्टको हातमा बल छ अहिले गभर्मेन्टले बोलाउँदैछ मिटिङ भनिसकेपछि यो अब हामी गभर्मेन्टपट्टि हामी आशावादी पनि छौँ त्यसले गर्दामा उहाँले हामीलाई बोलाएर चाँडोभन्दा चाँडो फसेला चाहिँ देखाउनुपर्छ 3 तारिकमा पनि यो कुनै विषय निक्लेन भने कस्तो हुन्छ तपाईँको कारण हाम्रो त्यही त अब हामी पहिल्यै नेगेटिभ नजाउँ हामी 3 तारिक किनभने दसैँ नजिक छ नि
मैले यति पनि भनेको छु, हिजो बन्द बगानहरू छ हाम्रो 9-10 वटा, त्यहाँ पनि दसैँ मान्छ, टिका तल लगाउँछ, सबै कुरो गर्छ नि। यदि बोनस दिने पैसा छैन भने मालिकलाई मैले भनेको मालिकहरूलाई कि तपाईँहरूकोमा बोनस दिने अहिले पैसा छैन भने तपाईँको छोराछोरी हो नि त काम गर्ने श्रमिकहरू, त आफ्नै परिवार हो, तिमीहरू जाउ न त बगानमा, आफ्नो बगानमा जाऊ, अहिले हाम्रो पैसा छैन भन न त, त्यसो भने हामी जहिले पैसा हुन्छ तहिले दिन्छु भन भन्ने कुराहरू मैले राखिदिएको छु। किनभने मार्चमा जब सुरु हुन्छ, हाम्रो मार्चमा इन्ड हुन्छ त प्रत्येक सालको, होइन, त्यसले गर्दामा हामी अप्रेलदेखि नयाँ जब फर्स्ट पकिङ सुरु हुन्छ, फर्स्ट पहिलो पत्ती भनिन्छ, त्यति बेला चाहिँ यो पालिदेखि चाहिँ हामीले चाहिँ पहिला बोनसको नेगोसिएसन हुन्छ, बोनस हामी पास गर्छौँ, त्यसको बदलामा चाहिँ हामी पत्ती टिप्छौँ। किन हामीलाई बोनस दसैँमै दियोस्, तर हामी नेगोसिएसन भनेर चाहिँ यो पालिदेखि चाहिँ अप्रेल महिना मार्च इन्डिङ भइसकेपछि खतम हुन्छ, 2024 मार्चमा हामीले खतम गरेपछि अप्रेलबाट सुरु हुन्छ नयाँ हाम्रो बगानको हिसाब किताब। हामी बगानको हिसाब किताब चाहिँ भने अप्रेल 10-20 तारिकभित्रमा नेगोसिएसन सुरु गराएर हामी पहिला बोनस फाइनल गरेर मात्रै अब हामी चाहिँ पहिला पत्ती चाहिँ टिप्नु दिन्छौँ भन्ने चाहन्छु। 20%भन्दा कम्तीमा मालिक पक्ष मान्यो भने के छ तपाईँहरू? हामी 20% छौँ, त्यो कम्ती भन्ने अब त्यो मान्ने भयो त हामी मान्थ्यौँ नि त। मालिक त यस्तो हेर्नु चाहिँ 8.33 हामी दिनु सक्दैनौँ भनेर यहाँबाट डायलग बन्द गरेर गएको, टक्कै बन्द गरेको, तर हामीले आज मालिकलाई 8.33 8.33 दिँदै दिन्न भन्ने मालिकलाई चाहिँ आज 13%सम्म त पुऱ्याएको छौँ नि त। अझ त्यहाँदेखि माथि त हामी लानु सक्छौँ नि, अझै लानु सक्दैनौँ होला र त्यो चाहिँ किन भन्दा चाहिँ आज सम्पूर्ण पहाडमा भएको राजनीतिक पार्टी, सम्पूर्ण यहाँ जति पनि जनताहरू हाम्रो दाजुभाइ दिदीबहिनी सबैजना एक भएको छ नि त। यो त आज श्रमिकको मात्रै भएन नि त, यो त दार्जिलिङ पहाडको भयो नि त, अब भएन भन्नुहोस् त, यो त दार्जिलिङ पहाडको इस्यु भएर गयो नि त आज, यो त हाम्रो त गोर्खाल्यान्डको मुद्दा जस्तै भएर गयो नि त अब, यो जमिनको यो पनि श्रमिकको उयो पनि अब त्यसले गर्दाहरूमा यो दुई प्रकारको किस्तीमा जुन प्रकारले यो श्रमिकहरूले पाउँदै थियो भने कि योपालि त्यस्तै भयो हामी मान्दैन, किस्ती फिस्ती भन्ने कुरै छैन, हामी अहिलेसम्म मुखबाट हाम्रो निक्लिँदैन पनि निकाल्दैन पनि, किनभने यो गएर त्यसमै नै भएको थियो नि लास्ट इयर भयो, होइन लास्ट इयर भएन, लास्ट इयर 19% भएको थियो, लास्ट इयर एकैचोटि दियो, होइन, यो समय समयको एउटा हुन्छ नि त, समय समयमा फल हुन्छ नि त, त्यस्तै योपालि हामीले भन्यौँ त अस्ति यहाँ जिटिएमा यदि कन्टिन्यू मिटिङ गरेको भए अनि मिटिङ हामी र मालिक पक्षको मिटिङ हुँदाखेरि 4-3 नेगोसिएसन हुँदाखेरि नमिलेको भए हामी जानुपर्ने हो नि त, पहिला त सरकारको घरमा त हामी जानुपर्ने लेबर कोर्टमा, तर योपालि त पहिल्यै को भागेर गयो, मालिक गयो नि त, मालिकको कोर्ट भइरहेको छ नि त अहिले, अनि सरकारलाई पनि हामीले भनेको त्यो लेबर कोर्ट लेबरको लागि हो कि मालिकको लागि हो त, कानुन भन्ने कुरो त पहिला त लेबरलाई हेर्नु पऱ्यो नि त। यहाँनिर हामी 55,000 श्रमिकले काम गर्ने हो नि त दार्जिलिङ पहाडमा 87 बगानमा, यसमा डिपेन्डेन्ट वर्कर लगाउँदाखेरि 1.5 लाख श्रमिकको कुरा छ, यहाँनिर 1.5 लाख श्रमिकलाई पहिला हेर्नुपर्छ कि मालिकलाई हेर्नुपर्छ सरकारले, यो पनि हामीले सरकारलाई भनेको यदि एडभाइजरी गर्छ भने पनि हामीले 20%भन्दा मुनि गर्नु हुँदैन, हामीले त्यो पनि भन्ने म्यासेज दिएको, यदि एडभाइजरी गरेर कुनै प्रकारको झमेला भयो, पहाडमा अशान्ति भयो, त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ जसले एडभाइजर निकाल्छ ऊ पनि जिम्मेवारी हुनुपर्छ, उही दायी हुनुपर्छ भनेर हामीले स्पष्ट भनेर हामी हिजो मिटिङ स्थगित मात्रै गरेर निस्केको, हामीले त्यसलाई हामी अब नेगोसिएसन गरिदिउँ न भनेर चाहिँ निस्केको होइन, र त्यसले गर्दामा म आज यहाँबाट फेरि सम्पूर्ण चिया बगानको हाम्रो जतिवटा 40 चिया बगानहरू छ, जसको ट्रेड युनियनको आफ्नो आफ्नो छ जग्गा जग्गामा, सबै हामी एउटै भएर, म बोलेको समन पाठक बोलेको, म बोलेको हाम्रो सुरज सुब्बा बोलेको, म बोलेको सुनिल राई बोलेको, अन्त हामी एउटै हो नि त जो बोले पनि, त्यसले गर्दामा चाहिँ सम्पूर्ण चियाबारीमा भएको हाम्रो श्रमिक युनिट कमिटीहरूलाई पनि म आह्वान गर्छु, भोलि बिहानदेखि 8 बजीदेखि बेलुका 4 बजीसम्म चाहिँ हामी धरना गर्छौँ, त्यो धरनामा चाहिँ हाम्रो काम चाहिँ हो, हामी जे छ सबै टोकरीहरू सबै बोकेर जान्छौँ नि हामी, तर काम भने हामी केही गर्दैन, हामी एउटै माग हुन्छ, हामीलाई 20% बोनस झट्टै दिए, हामीलाई न्याय दिए, हामीलाई 3 तारिकभित्रमा बोनस दिए भन्ने हामी नारा लाउँदै भोलिदेखि चाहिँ हामी फ्याक्ट्रीमा बस्छौँ, र आजको जुन चाहिँ 12 घन्टाको हामीले एउटा टोकन स्ट्राइक गरेको छु, त्यो चाहिँ अहिले 6 बजी हो, र अब चाहिँ हामी यसलाई चाहिँ विथड्र गर्दैछौँ, यो चाहिँ अब यो चाहिँ यहीँनिर चाहिँ सकियो, र भोलिदेखि चाहिँ सबै बजारहरू सबै खुल्ला रहन्छ, कुनै शैक्षिक संस्थानहरू
सरकारी कर्मचारी सबैले आज हामीलाई सघाउनु भएको छ, त्यसले गर्दा सबै सबैलाई धन्यवाद दिँदै भोलि आज तपाईँलाई दुःख भयो हामीले भन्यो, तपाईँले सबैले मानिदिनु भयो, हाम्रो आह्वान सुनिदिनु भयो, सबैलाई दुःख भयो, त्यसको निम्ति पनि हात जोडे हामी श्रमिकको पक्षबाट, हामी सम्पूर्ण 7-8 ट्रेड युनियनको पक्षबाट तपाईँहरूलाई माफी माग्दै, जो जोले दुःख पाउनु भयो सबै सबैलाई हामी माफी माग्दै, तपाईँहरूबाट हामी फेरि पनि हामी आन्दोलनमा उत्रिन्छौँ होला, फेरि पनि हामीले श्रमिकको कतिवटा दुःख भयो भने हामीले फेरि तपाईँहरूलाई सहयोग माग्छौँ, त्यति बेला पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने म तपाईँहरूबाट आशा साँचेको छु। धन्यवाद। विड्रो भयो अहिले विड्रो भयो मैले म त खुला